नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2080 साल पुस 5 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र यसरी नै हरेक दिन धर्म देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। तपाईहरुको लागि देशना गर्ने क्रममा आज पनि हामीले भगवान बुद्धद्वारा देशित यो जीवन कसरी जिउनु पर्छ भन्ने शिक्षामा आधारित रहेर आज हामी देशना गर्छौं र सुन्छौं पनि। भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको मार्ग, भगवान बुद्धको धर्म जसले हामीलाई जिउन पनि सिकाउँछ र मर्न पनि सिकाउँछ। जिउन र मर्नको लागि भगवान बुद्धको जुन मार्ग छ, शिक्षा छ, त्यो मार्ग त्यो शिक्षाले जीवनलाई श्रेष्ठमय बनाउँछ, उत्कृष्ट बनाउँछ, पनित बनाउँछ, मंगल गर्छ, कल्याण गर्छ। साधारणत सत्व प्राणीहरूको लागि भनिएको छ र प्रमाणित पनि भयो। मनुष्य र देवताहरूले पनि भगवान बुद्धको शिक्षालाई धारण पालन गरेर आफ्नो जीवनलाई साकार बनाए, सार्थक बनाए, सार गरे, अर्थमय बनाए र जीवनमा जन्म हुने बित्तिकै जति पनि दुःखहरू पछि लागेर आउँछ ती सम्पूर्ण दुःखहरूको निवारण पनि गरियो र यो हाम्रो जीवनले चाहेको परम सुख शान्त निर्वाण धर्मलाई पनि साक्षात्कार गराइदिए। त्यसैले अस्ति पनि हामीले चाहिँ यही विषयमा जीवन कसरी जिउनु पर्छ भन्दै गर्दाखेरि विशेषतः अस्तिको हाम्रो देशनामा चाहिँ मैत्री र करुणा गुणधर्मले युक्त भएर जीवन जिउनु पर्छ भन्ने भगवान बुद्धको शिक्षालाई अगाडि सारेर हामीले देशना पनि गर्यौं र आज पनि यही विषयमा चाहिँ देशना गर्दै गर्दाखेरि अर्को विषय छ, जीवन कसरी जिउनु पर्छ त भन्दाखेरि भगवान बुद्धको शिक्षा अनुसार कर्म र कर्मको फलमाथि विश्वास गरेर जिउनु पर्छ। कर्म र कर्मको फलमाथि विश्वास गरेर जिउनु पर्छ। त उपासक उपासिकाहरू, हामीले आफ्नो कर्ममा विश्वास गर्नुपर्छ, कर्म र कर्मको फलमा विश्वास गरेर जिउनु पर्छ र यो शिक्षा भगवान बुद्धको शिक्षाले हामीलाई मजाले सिकाउँछ। तपाईको कर्म भन्ने बित्तिकै यो हाम्रो जीवनमा 3 वटा द्वारहरू छन्। काय द्वार, वची द्वार र मनोद्वार भनेर 3 प्रकारका द्वारहरू छन्।
कायद्वारा भनेको यो शरीर भइहाल्यो, वचीद्वारा भनेको वचन भइहाल्यो, मनोद्वारा भनेको यो हाम्रो मन भइहाल्यो। त जीवनमा हामीले गर्ने कर्म भनेको यही 3 द्वारबाट मात्रै हो। कि तपाईँ शरीरबाट कर्म गर्नुहुन्छ, कि वचनबाट कर्म गर्नुहुन्छ, कि मनबाट कर्म गर्नुहुन्छ। त यो मन, वचन र तन वचन र मन भन्छ हैन। यो तन वचन र मनद्वारा तपाईले कस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पनि प्राप्त हुन्छ। जस्तो बिउ उस्तै फल। त्यसरी नै जस्तो कर्म त्यस्तै धर्म हैन। तपाईले जस्तो कर्म गर्नु भएको छ त्यस्तै प्रतिफल तपाईले पाउँछ। यो कुरामा विश्वस्त भएर जिउनु पर्छ है हामी हैन। जस्तो बिउ रोप्नु भएको छ त्यस्तै फल फल्छ भन्ने कुरामा त तपाई विश्वस्त हुनुहुन्छ नि। आलुको बिउ रोप्यो भने आलु नै फल्छ, सुन्तलाको बिउ रोप्यो भने सुन्तलै फल्छ। धान, गहुँ, मकै जे छन् तपाईले जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल त पाउँछ नै। अब तपाईले आलु रोपेर सुन्तला त फल्दैन होला, सुन्तलाको बिउ रोपेर त काग्ती फल्दैन होला। जस्तो बिउ उस्तै फल। त्यसरी नै कर्म भनेकै बिउ हो। कर्म भनेकै बिउ हो। त तपाईले जसरी कर्म गर्नु भएको छ त्यस्तै नै फल फल्छ। र यो कर्म, यो बिउ, जुन कर्मको बिउ बीजारोपण गर्ने भनेको शरीरबाट, वचनबाट, मनबाट। शरीरबाट, वचनबाट, मनबाट हैन। त यसरी शरीर, वचन, मनबाट तपाईले राम्रो कर्म गर्नुभयो भने राम्रै प्रतिफल पाउँछ। नराम्रो कर्म गरियो भने नराम्रै प्रतिफल पाउँछ। कुशल कर्मको बिउ रोप्नु भयो भने कुशल प्रतिफल नै पाउँछ। अकुशल कर्मको बिउ रोप्नु भयो भने अकुशल प्रतिफल नै पाउँछ। पुण्यरूपी बिउ रोप्नु भयो भने पुण्यरूपी प्रतिफल नै पाउँछ। पापरूपी बिउ रोप्नु भयो भने पापरूपी प्रतिफल नै पाउँछ। यो कर्म र कर्म फलको सिद्धान्त हो। यो सिद्धान्तलाई हामीले अनुसरण गरेर जिउनु पर्छ। अनुसरण गरेर जिउनु पर्छ। किन त भन्दाखेरि हामी प्राणीहरू भनेका कर्मशील प्राणीहरू हौं। कर्ममा नै सब थोक अडेको हुन्छ। तपाईको सुख, तपाईको दुःख, यो लोक परलोक, सुगति दुर्गति, पुण्य पाप, धर्म कर्म, यो सब चीजहरू चाहिँ कर्ममा नै आधारित हुन्छ। अब यो सन्दर्भमा तपाई हामीलाई सुख मन पर्छ कि दुःख मन पर्छ हैन? हामीलाई आँसु मन पर्छ कि हाँसो मन पर्छ? हामीलाई अशान्ति मन पर्छ कि शान्ति मन पर्छ? हामीलाई ताप र राप मन पर्छ कि शीतलता मन पर्छ? सबैको जवाफ हुन्छ कि हामीलाई सुख मन पर्छ, दुःख त कहिले नआओस्।
हामीलाई त शीतलता मनपर्छ, यो राप र ताप त कहिले झेल्न नपरोस्। हामीलाई त शान्ति चाहिन्छ, यो अशान्ति त कहिले पनि भोग्न नपरोस्। त यस्तो हो भने तपाईले कुशल कर्मबाट कुशल प्रतिफल पाउँछ, अकुशल कर्मबाट अकुशल फल प्राप्त हुन्छ भनेपछि कुशल फल भनेको सुख, शान्ति र शीतलता, अकुशल कर्मको प्रतिफल भनेको दुःख, अशान्ति र राप र ताप। भनेपछि तपाई हामी त सुख, शान्ति र शीतलता चाहने, त्यसको लागि त तपाईले कुशल कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, पुण्य कर्म गर्नुपर्छ। पाप कर्म, अकुशल कर्म र नराम्रो कर्म, यस्ता कर्मबाट हामी अलग हुनुपर्छ। अब रह्यो के त भन्दाखेरि कुशल कर्म र अकुशल कर्म भने कस्तो, कुशल कर्म र अकुशल कर्म भने कस्तो। कुशल कर्म जसले आफू र अरूको लागि हित सुख हुन्छ, आफू र अरूको लागि हित सुख हुन्छ, उपकार हुन्छ, कल्याण हुन्छ, मंगल हुन्छ, उद्धार हुन्छ, यस्ता कर्मलाई कुशल कर्म भनेर भनिन्छ। चाहे तपाईले त्यो कुशल कर्म वचनबाट गरेको होस्, शरीरबाट गरेको होस्, चाहे त्यो मनबाट गरेको नै किन नहोस्। तपाईले शरीर, वचन, मनद्वारा गरिएका कर्महरूबाट आफू र अरूको लागि हित सुख हुनुपर्छ, उपकार, उद्धार, मंगल, कल्याण, जय हुनुपर्छ। त्यस्तो कर्मलाई कुशल कर्म भनेर जान्नु। जस्तै तपाईले केही वचनहरू बोल्नुभयो, त्यो वचनबाट तपाईको लागि पनि हित होस् र अरूको लागि पनि हित होस्। त्यस्तो वचन तपाईले गर्नु, बोल्नु भएको भनेको वचनद्वारा गरिएको कुशल कर्म हो। र यसको लागि त तपाईले झुटो कुरा नबोल्ने, चुगली नगर्ने, फजुल कुरा नगर्ने र कडा वचनहरू प्रयोग नगर्ने, यो 4 प्रकारका कर्महरूबाट अलग भएर तपाईले वचनहरू बोल्नु भयो भने तपाईको यो वचनबाट कुशल कर्म भयो। यी 4 वटा कर्महरू तपाईको वचनद्वारा भइयो भने के हुन्छ? अकुशल कर्म हुन्छ। अब जस्तो बिउ उस्तै फल भने जस्तो तपाईको यो वचनद्वारा यो छोटो कुरा बोल्ने, चुगली गर्ने, व्यर्थका कुराहरू गर्ने र कडा वचनहरू प्रयोग गर्ने, यी कर्महरू त अकुशल हुन्। यसले त तपाईलाई जीवनमा के ल्याउँछ? बोल्नेलाई पनि अकुशल हुन्छ यसले। जसले बोलिरहेको छ उसलाई पनि अहितै हुन्छ, उसलाई पनि त्यो परिणाम आयो भने दुःखै हुन्छ, उसको मनमा पनि अशान्ति नै हुन्छ, शीतलता प्राप्त हुँदैन, मनमा राप र ताप हुन्छ उसको। त्यस्ता झुटो कुरा बोल्ने मान्छेहरूको जीवनमा सुख हुँदैन, सुख, शान्ति र शीतलता पूर्वक उसले जीवन यापन गर्न पाउँदैन। तपाई झुटो कुरा बोल्ने मान्छेहरू कति भित्र उनीहरू डर, त्रास, भय, आकुल व्याकुलता हैन उनीहरू जिउइरहनु परेको छ। त्यो बोलेर चाहिँ न चाहिँ आफूलाई चाहिँ हित भयो,
उपकार भयो, न जसलाई उसले बोलेको छ, त्यो वचन जसको लागि बोलेको छ उसलाई त लाभ हुने त कुरै भएन नि, हैन? झुटो कुरा बोलेको छ भने त उसलाई, जसलाई बोलेको छ उसलाई त हानि भइहाल्यो नि त। अरूलाई कसरी त्यसले, झुटो कुराले अरूलाई कसरी लाभ दिन्छ र? दिँदैन, हैन? चुगली गरेर, अब व्यर्थका कुराहरू गरेर र कडा वचनहरू बोलेर न आफूलाई केही हित हुन्छ न अरूलाई केही हित हुन्छ, त्यस्तोलाई चाहिँ अकुशल भनेर भनिन्छ। त्यो अकुशल कर्म, त्यो अकुशल कर्मले दुःख, अशान्ति र राप र ताप प्राप्त हुन्छ। दुःख, अशान्ति, राप र ताप। तर त्यही वचनले तपाईले सत्य बोल्नु भयो, चुगली गर्नु भएन, एक आपसमा मित्र भाव सद्भावको वचनहरू बोल्नु भयो, व्यर्थका होइन अर्थका कुराहरू गर्नुभयो, कडा वचनहरू होइनन्, मधुर सुभाषित कोमल वचनहरू बोल्नुभयो भने गर्नेलाई पनि कुशल हुन्छ र सुन्नेलाई पनि कुशल हुन्छ। यानी कि आफूलाई पनि कुशल, अरूलाई पनि कुशलै हुन्छ। आफूलाई पनि मङ्गल, अरूलाई पनि मङ्गल, आफूलाई पनि कल्याण, अरूलाई पनि कल्याण हो। यसरी वचनद्वारा कुशल कर्म गरेर जिउनुपर्छ। किन त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास गर्ने हो भने जस्तो बिउ रोप्यो उस्तै फल फल्ने भएको कारणले गर्दाखेरि हामी प्राणीहरू भनेका सुखकामी प्राणीहरू। त्यसैले हाम्रो यो वचनद्वारा अकुशल कर्म गर्नु भएन। किन गर्नु भएन? त्यो अकुशल कर्मले न आफूलाई उपकार हुन्छ न अरूलाई उपकार हुन्छ, न आफूलाई उपकार हुन्छ न अरूलाई उपकार हुन्छ। त्यस्तो कर्म जिन्दगीमा कहिले पनि नगर्नु। कर्म अनुसारको फल त अवश्य पनि प्राप्त हुन्छ, हैन? अब त्यसरी नै तपाईको चाहिँ यो शरीरबाट पनि कुशल कर्म गर्ने कि अकुशल कर्म गर्ने त्यो पनि तपाईकै हातमा छ। कुशल कर्म गरिए सुख शान्ति र शीतलता पाउँछ, अकुशल कर्म गरियो भने दुःख अशान्ति र आकुल व्याकुलता पाउँछ। मनपर्ने तपाईलाई कुन चाहिँ हो? त पक्कै पनि सुख शान्ति र शीतलता मनपर्छ। त यसो हो भने तपाईले यो शरीरबाट प्राणी हिंसा त्याग्नुपर्छ, चोरी डकैती लुटफटा त्याग्नुपर्छ र व्यभिचार, दुर्व्यवहार, अनाचार जस्ता कर्महरू पनि शरीरबाट त्याग्नुपर्छ। व्यभिचार, दुर्व्यवहार, दुराचार यस्ता कर्महरूबाट शरीरबाट तपाईँ 3 प्रकारले अलग्ग हुन सकियो भने त्यो तपाईको कुशल कर्म बन्न जान्छ। त्यो 3 प्रकारका कर्महरू यो शरीरबाट गरियो भने त्यो अकुशल हुन जान्छ। तपाईले कर्म र कर्मको फलप्रति विश्वास गरेर जिउनु भएको छ भने पक्कै पनि तपाईले यो 3 प्रकारका शरीरबाट गर्ने कर्महरू पनि तपाईले त्याग गर्नुहुन्छ। किन त्याग गर्नुहुन्छ त भन्दाखेरि शरीरबाट गरिने यस्ता अकुशलहरूबाट त दुःख अशान्ति र तपाईको चाहिँ राप र ताप, आकुल व्याकुलता प्राप्त हुन्छ भने कसलाई मन पर्छ दुःख अशान्ति र आकुल व्याकुलता? कसलाई मन छ तपाईको चाहिँ भय, शोक, सन्ताप कसलाई मन पर्छ? कसलाई पनि मन पर्दैन। त त्यसो हो भने शरीरबाट 3 प्रकारका कर्महरू त्यागेर 3 प्रकारका कर्मको बिउ रोपेर सुख शान्ति र शीतलता प्राप्त गर्न सकिन्छ, प्राप्त हुन्छ।
र अर्को कुरा यो मनबाट गरिने अविद्या व्यापाद र मिथ्या दृष्टि। अविद्या भनेको लोभ लालचमा फस्ने, तृष्णामा फस्ने अविद्या अज्ञानताको कारणले त हो। व्यापाद द्वेष क्रोध रिस यस्ता कुराहरूबाट बच्ने र मिथ्या दृष्टि, यो अन्धविश्वास, यो मिथ्या दृष्टि हैन, यस्ता चिजहरूबाट अलग हुनुपर्छ यो मन। अब अविद्या लोभ लालचमा फसेर, व्यापाद द्वेष रिस क्रोधमा फसेर, मिथ्या दृष्टि यो अन्धविश्वास, यो मिथ्या दृष्टिमा अल्झेर तपाईले यो मनद्वारा के कर्महरू गरियो भने त्यो पनि त बिउ बन्छ नि, त्यो पनि त बिउ बन्छ, त्यो पनि बिउ बन्छ। त्यसैले त्यस्तो बिउ त छर्दै नछर्ने। अनि तपाईले अकुशल बिउ छरेर कुशल प्रतिफलको आशा गर्नुहुन्छ भने त्यो त मूर्खाइ मात्रै हुन्छ नि त। कुशल प्रतिफलको आशा गर्ने मान्छेले जस्तो फलको आशा गर्नु भएको छ त्यस्तै बिउ त रोप्नु पर्थ्यो। तपाईले कुशल प्रतिफलको आशा गर्नुहुन्छ भने कुशल कर्मको बिउ रोप्नुपर्छ हैन। सुख चाहिन्छ भने सुखको बिउ रोप्नु पर्यो, शान्ति चाहिन्छ भने शान्तिको, शीतलता चाहिन्छ शीतलताको। जस्तो जस्तो तपाईलाई फल चाहिने हो त्यस्तै त्यस्तै प्रकारले तपाईले बिउ पनि छर्न जान्नु पर्यो। त बिउ छर्ने भनेको जीवनमा कर्मको बिउ छर्दै गर्दाखेरि कि शरीरबाट छर्ने हो, कि मनबाट छर्ने हो, कि त वचनबाट छर्ने हो। त्यसैले यो शरीर, यो वचन, यो मनद्वारा के गरियो भने कुशल बिउ छरिएको हुन्छ, के कर्महरू गरियो भने अकुशल बिउ छरिएको हुन्छ भन्ने कुरा त भर्खरै हामीले बताइहाले। शरीरबाट कसरी कुशल बिउ छरिएको हुन्छ, वचनबाट कसरी कुशल बिउ छरिएको हुन्छ, मनबाट कसरी कुशल बिउ छरिएको हुन्छ र अर्को अकुशल बिउ पनि कसरी छरिएको हुन्छ भन्ने कुरा प्रष्ट भइहाल्यो। यसरी शरीर वचन मनद्वारा गरिने कर्म र कर्मको फलप्रति विश्वास गरेर हामी जिउनु पर्छ। जब कसैसँग कर्म र कर्मको फलप्रति विश्वास हुँदैन त्यो मान्छेले जीवनमा सुख, शान्ति र शीतलता प्राप्त गर्न सक्दैन। कर्म र कर्मको फलमै विश्वास नभएको मान्छे, कर्म र कर्मको फलप्रति नै आशा नभएको मान्छे, विश्वास नभएको मान्छे, भरोसा नभएको मान्छे त त्यस्ता मान्छेले कस्ता नि कर्म गर्ला र गर्दैन, के पनि कर्म गर्दैन। कर्म र कर्मको फलमा विश्वास हुने बित्तिकै हो मलाई त चाहिने सुख, शान्ति र शीतलता हो नि। त्यो सुख, शान्ति र शीतलता प्राप्तिको लागि मैले कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा बुझेर जानेर उसले त्यस्तै कर्म गर्न थालिहाल्छ। किन? उसलाई कर्म र कर्मको फलप्रति विश्वास छ नि त। र यो विश्वास गर्ने कुरा मात्रै होइन, यो त सत्य, तथ्य, यथार्थ र परमार्थ कुरा हो नि त। सत्य, तथ्य, यथार्थ र परमार्थ कुरा हो। त्यसैले उपासक उपासिकाहरू जुन कर्म गर्दाखेरि आफू र अरूको हित हुन्छ त्यो कर्म गर्नु, जुन कर्म गर्दाखेरि आफू र अरूको अहित हुन्छ त्यस्ता कर्मबाट टाढै बस्नु। किन भन्दाखेरि जस्तो बिउ उस्तै फल भने जस्तो कर्म त्यस्तै प्रतिफल।
जस्तो कर्म त्यस्तै प्रतिफल। यो कुरा याद राख्नुपर्छ, यो कुरा याद राख्नुपर्छ। त्यसैले भगवान बुद्धले हामीलाई के सिकाउनु भयो त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास गरेर जिउनुपर्छ। किन जिउनुपर्छ त भन्दाखेरि यो सत्य हो, यो तथ्य हो, यो यथार्थ हो, यो परमार्थ हो। आज संसारमा जति पनि प्राणीहरू उनीहरूले जस्तो रूप पाए त्यो पनि उनीहरूकै कर्मले पाए, जस्तो लिङ्ग पाए उनीहरूले त्यस्तै प्रकारको पुरुष लिङ्ग कि स्त्री लिङ्ग कि पुरुष भएर जन्मिने कि महिला भएर जन्मिने त्यो पनि उनीहरूकै कर्मले पाए। हिमालमा जन्मिने कि पहाडमा जन्मिने कि तराईमा जन्मिने कि यो पनि उनीहरूकै कर्मले नै पाए। जलथलमा जलचर भएर जन्मिने कि थलचर भएर जन्मिने कि आकाशमा उडेर उड्ने प्राणी भएर जन्मिने कि कसरी जन्मिने, कस्तो जन्मिने, त्यो पनि उनीहरूकै कर्मले नै पाए हैन। अब पशु पंक्षी भएर जन्मिने कि मान्छे भएर जन्मिने कि देवता भएर जन्मिने कि ब्रह्म भएर जन्मिने त्यो पनि उनीहरूकै आफ्नै कर्मले पाए हैन। तपाईले यो जीवनमा जुन रूप पाउनुभयो, जुन आयु पाउनुभयो, जुन जीवन पाउनुभयो, जुन तपाईको स्वास्थ्य पाउनुभयो, जुन तपाईले मस्तिष्क पाउनुभयो, जुन तपाईले धर्म पाउनुभयो, त्यो सबै कर्मको प्रतिफल, त्यो सबै कर्मको प्रतिफल। कर्म नै हाम्रो सब थोक हो, कर्म नै हाम्रो आफन्त हो, कर्म नै हाम्रो कल्याण मित्र हो, कर्म नै हाम्रो धर्म हो, कर्म नै हाम्रो जीवनको बाटो खर्च हो, कर्मको नै हाम्रो जीवनको आधार हो, कर्म नै हाम्रो जीवनको भरोसा हो। कर्म नै सब थोक हो, कर्म नै सब थोक हो हैन। त्यसैले जस्तो कर्म गरे त्यस्तै फल त प्राप्त भइहाल्छ। यदि संगोपते विजं तादिसं हरते फल। जस्तो जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै त्यस्तै फल प्राप्त हुन्छ। त्यसैले तपाईले जसरी जसरी शरीर वचन मनबाट कर्म गर्नुहुन्छ त्यसरी त्यसरी नै तपाईको जीवनमा प्रतिफल आइरहन्छ, त्यसरी नै आइरहन्छ हैन। त्यसैले उपासक उपासिकाहरू हामीले जीवनमा शुद्ध कर्म गर्नुपर्छ, परिशुद्ध धर्म गर्नुपर्छ, कर्मप्रति विश्वास गरेर शरीर वचन मनद्वारा कर्महरू गर्दै जानुपर्छ। त्यसैले भगवान बुद्धले के सिकाउनु भयो त भन्दाखेरि जस्तो कर्म त्यस्तै फल हुने भएको हुनाले तपाईले कस्तो कर्म गर्नुपर्छ, कुशल कर्म गर्नुपर्छ, कस्तो कर्म त्याग्नुपर्छ, अकुशल कर्म त्याग्नुपर्छ। व्यवहारिक रूपमा भन्ने हो भने चाहिँ भगवान बुद्धले त्यस्ता कर्महरू नगर्नु जुन कर्म अरूले तपाईलाई गर्दाखेरि तपाईलाई मिठो लाग्दैन, तपाईलाई सुख लाग्दैन, शान्ति लाग्दैन, तपाईलाई शीतल लाग्दैन, जुन कर्म अरूले गर्दाखेरि तपाईलाई त्यस्तो लाग्छ भने तपाईले पनि आफूले अरूलाई त्यस्तो कर्म नगर्नु रे भगवान बुद्धले, भगवान बुद्धको शिक्षाले। त्यसैले तपाईहरूले अरूले तपाईलाई जे कर्म गरेको, वचनले गरेको कर्महरू होस्, शरीरले गरेको कर्महरू होस् र मनले गरेको कर्महरू किन नहोस्, अरूले तपाईलाई शरीर वचन मनबाट गर्ने कर्महरू जुन मिठो लाग्दैन, मन पर्दैन, नगरे हुन्थ्यो
मलाई यो रुचिकर भएन, मलाई यो चित्त बुझेन भनेर तपाईँले भन्नुहुन्छ भने त्यस्ता कर्महरू, जुन कर्म अरूले तपाईँलाई गर्दाखेरि राम्रो लाग्दैन, मिठो लाग्दैन, त्यस्ता कर्महरू तपाईँले पनि शरीरबाट, वचनबाट, मनबाट पनि अरूलाई नगर्नु, अरूलाई नगर्नु, कहिले पनि नगर्नु, कहिले पनि नगर्नु। जुन काम कुरो अरूले तपाईँलाई गर्दाखेरि मिठो लाग्दैन, मन पर्दैन, नगरे हुन्थ्यो भन्ने लाग्छ भने तपाईँले पनि अरूलाई शरीर वचन मनबाट त्यस्ता कर्महरू नगर्नु। किनभने त्यस्ता कर्महरू अरूलाई पनि मिठो लाग्दैन, अरूलाई पनि राम्रो लाग्दैन, अरूलाई पनि मलाई यसले यस्तो कर्म नगरे हुन्थ्यो भन्ने अरूलाई पनि लाग्छ, अरूलाई पनि लाग्छ उपासक-उपासिकाहरू। त्यसैले अरूले तपाईलाई झुठो बोलेको, चुगली गरेको, व्यर्थका कुराहरू गरेको र कडा वचनहरू बोलेको तपाईलाई मिठो लाग्छ? लाग्दैन नि। के लाग्छ? लाग्दैन। किन लाग्दैन त भन्दाखेरि त्यो कुराले न सुख दिन्छ, न शान्ति दिन्छ, न शीतलता नै हुन्छ। शीतलता, सुख, शान्ति नभएको त्यस्ता वची कर्म कसरी मिठो मान्न सकिन्छ? कसरी राम्रो मान्न सकिन्छ? हैन, कसरी त्यो कर्म, त्यो वची कर्महरू रुचिकर हुन सक्छ? हुँदै सक्दैन नि, हुनै सक्दैन नि। त्यसैले तपाईं पनि अरूलाई झुटो कुरा बोल्ने, असत्य कुराहरू गर्ने, हैन, चुगलीहरू गर्ने, व्यर्थका कुराहरू गर्ने र तपाईको चाहिँ कडा वचनहरू अरूलाई पेलेर, अरूलाई हेपेर, अरूलाई चाहिँ दबाएर, हैन, यस्ता कुराहरू नगर्नु। अस्तो त्यो त्यो वची कर्महरू अरूलाई पनि मिठो लाग्दैन। त्यसैले एक त यो तपाईले बोलिरहनु भएको छ भने तपाईलाई पनि उपकार भएन, जसले सुनिरहेको छ, जसलाई तपाईले भनिरहेको छ उसलाई पनि के को उपकार हुन्छ र? उसलाई त्यो रुचिकरै छैन, उसलाई त्यो मिठोै लागेन, उसलाई पनि कुनै लाभै हुँदैन। अकुशल कर्मले कसैलाई लाभ हुन्छ भनेको हुँदैन। त्यसैले जुन कर्म अरूले तपाईलाई शरीरद्वारा गरिन्छ र मनद्वारा गरिन्छ, तपाईलाई चाहिँ जुन शरीर र मनद्वारा गरिएका कर्महरू पनि तपाईलाई मिठो लाग्दैन, रुचिकर छैन, हैन भने त्यस्ता शारीरिक कर्म, त्यस्ता तपाईको चाहिँ मानसिक कर्म तपाईले पनि अरूलाई नगर्नु। कति मिठो सूत्र है भगवान बुद्धको। गाह्रै छैन तपाईको, धेरै गाह्रो छैन। खै टाढा गएर भगवान बुद्धको शिक्षालाई धारण गर्नु पनि पर्दैन, टाढा गरेर भगवान बुद्धको धर्मलाई बुझ्नु पनि पर्दैन। हेर्नुहोस् त कति नजिक, कति सजिलैसँग बुझ्न सकिने धर्म। अनि भगवान बुद्धको धर्म भनेको चाहिँ यो बौद्ध भनेकाहरूलाई मात्रै यो शरीर वचनबाट गरिने यो अकुशल कर्मले दुःख हुन्छ, अशान्ति हुन्छ, तपाईको चाहिँ आकुल व्याकुलता हुन्छ भन्ने हुन्छ र? त्यस्ता चाहिँ असत्य, त्यस्ता चाहिँ तपाईको चुगली, त्यस्ता चाहिँ कडा वचन, व्यर्थका कुरा, काम कुराले त बौद्ध होस् कि अरू नै होस्, सारा सत्व प्राणीलाई हुन्छ। त्यसैले भगवान बुद्धको धर्म भनेको सार्वजनिक, सर्वज्ञ, हैन, सर्वकालीन, तपाईको जुनसुकै बेलामा पनि, जस्तो सुकै बेलामा पनि, जहाँ पनि, जहिले पनि यो धर्म सबैलाई चाहिन्छ। सार्वजनिक हो के, सबैको लागि हो यो। कुनै सम्प्रदायभित्र यसलाई बाँडेर राख्न मिल्दैन के, सबैलाई हुन्छ। अब हामी भगवान बुद्धको अनुयायी, हामीले मात्रै झुटो कुरा बोलेर हाम्रो मात्रै मन दुख्ने हो र? जो धर्मवाद मानेका हुन्छन् उनीहरूले पनि बोलेर हेर्नुहोस् त, उनीहरूलाई पनि त्यस्तै त हुन्छ नि त। उनीहरू पनि त मान्छे हो, प्राणी हो। त्यसैले भगवान बुद्धको धर्म भनेको बौद्धहरूको लागि मात्र दिएको शिक्षा होइन, यो त सकल प्राणी मात्रहरूको लागि समान तरिकाले दिएको धर्म हैन। अब कुनै सम्प्रदाय भयो र भगवान बुद्धको शिक्षा? रिसले के
बौद्धहरूको लागि मात्रै नोक्सान गर्ने हो र? जो मान्छे रिसाउँछ उसलाई त नोक्सान गरिहाल्छ, जो मान्छेलाई लोभ गर्छ उसलाई त नोक्सान गरिहाल्छ, चाहे त्यो जस्तो सुकै धर्मको होस् चाहे जस्तो सुकै वाटको होस्। त्यसले भगवान बुद्धको धर्म भनेको त सबैको लागि हित सुख गर्नुको लागि हो नि त, सबैलाई शुद्ध परिशुद्ध विशुद्ध गर्नुको लागि हो नि त, सबैलाई सुख र शान्ति दिलाउनुको लागि हो नि त। त्यसैले भगवान बुद्धको शिक्षालाई हामीले जानेर बुझेर सिकेर धारण गरेर पालन गरेर तब हामीले थाहा पाउँछ कि जीवन कसरी जिउनु पर्छ, जीवन कसरी जिउनु पर्छ। कर्म र कर्मको फलमा विश्वास गरेर जिउनु पर्छ। त्यसैले तपाईको शरीर वचन मनबाट गरिने कर्महरू सबै बिउ जस्तो बन्ने भएको हुनाले अरूले तपाईलाई गरिएको कर्म जे मन पर्दैन, शरीरबाट होस् वचनबाट होस् मनबाट होस्, त्यो कर्महरू तपाई अरूलाई नगर्नु, अरूलाई नगर्नु। तपाईलाई सुख शान्ति र शीतलता प्राप्त हुन्छ, सुख शान्ति र शीतलता प्राप्त हुन्छ। र अर्को कुरा, जुन चीज तपाईले अरूबाट गरियो भने सुख हुन्छ, शान्ति हुन्छ, शीतल हुन्छ, मन पर्छ, मिठो लाग्छ, हैन? त्यस्ता कर्महरू शरीरबाट होस् वचनबाट होस् मनबाट होस्, त्यस्ता कर्महरू जुन कर्म अरूबाट तपाईलाई गरियो भने तपाईलाई मिठो लाग्छ, राम्रो लाग्छ भने त्यस्तै कर्म तपाईले अरूलाई पनि गर्नु, त्यस्तै कर्म तपाईले अरूलाई पनि गर्नु। चाहे त्यो शरीरबाट होस् चाहे त्यो मनबाट होस् चाहे त्यो वचनबाट होस्, त्यस्ता मन पर्ने तपाईलाई अरूले गर्दाखेरि मन पर्ने कर्म तपाईले पनि अरूलाई गर्नुहोस्। कति सजिलो ल। अब अरूले तपाईलाई छोटो कुरा बोलेको मन पर्दैन, तपाई छोटो कुरा नबोल्नुस्। अरूले तपाईलाई सत्य कुरा बोलेको मन पर्छ भने त्यस्ता कुरा तपाई काम कुराहरू तपाईले पनि गर्नुहोस्। जुन कुरा अरूले तपाईमाथि गर्दाखेरि तपाईलाई मिठो लाग्छ, तपाईले पनि अरूलाई गर्दाखेरि अरूलाई मिठो लाग्छ, हैन? यसरी तपाईको शरीर वचन र मनद्वारा यस्ता कर्महरू गर्नुहुन्छ भने आफू र अरूको लागि हित हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ, उपकार हुन्छ, उद्धार हुन्छ। त्यस्ता कर्महरू, हैन? जुन कर्मद्वारा तपाईँ र अरूको लागि हित मङ्गल हुन्छ, कल्याण हुन्छ भने त्यो कर्मबाट तपाईको जीवनमा सुखको बास हुन्छ, शान्तिको बास हुन्छ, शीतलताको बास हुन्छ। त त्यो चीज तपाईले चाहेको हो कि होइन? यदि हो भने तपाईले त्यस्तो कर्म गरिदिनुपर्छ। किनभने तपाईको जीवनमा जुन कर्म तपाईले गर्नु भएको छ त्यही कर्मको प्रतिफल तपाईले भोग्ने हो जिन्दगीमा, भोग्ने हो जिन्दगीमा। अहिले हामीले जुन भोगिरहेका छौं यो कर्मको फल भोगिरहेको, कर्म विपाक भोगिरहेको, कर्मको प्रतिफल हामीले भोगिरहेको हो नि त, हैन र? तपाई जे कर्म गर्नुहुन्छ त्यस्तै फल मात्र पाउँछ के जिन्दगीमा। त्यसैले यो कर्म र कर्मको फलमा विश्वास गरेर जिउने मान्छे कर्मशील बन्छ र आफ्नो कर्ममा विश्वास गरेर जिएको हुनाले उसले कसैको अगाडि आफ्नो हात फैलाउँदैन। मसँग कर्म गर्नुको निमित्त हात छ, खुट्टा छ, यो हात खुट्टा भनेको कसैको अगाडि फैलाउनको लागि होइन, यो त कर्म गर्नको लागि हो नि त। यो खुट्टा भनेको चाहिँ अरूले जे भन्यो त्यसै पाइला चाल्नको लागि होइन। यो खुट्टाले त आफ्नै तपाईको चाहिँ मार्ग प्रशस्त गर्नको निमित्त हिँड्ने खुट्टा हो। यो विवेक अरूले गुलाम बनाएर
बस्नुपर्ने विवेक होइन। तपाईले यो विवेकले चाहनुभयो भने कस्ता कस्ता ज्ञानहरू प्रस्फुटित भएर यो जीवनलाई झलमल्ल पार्न सक्ने यो तपाईमा छ, त्यस्तो बुद्धि, त्यस्तो विवेक तपाईसँग छ। यो मानसिकता यो गुलाम बन्नको लागि होइन, यो सबै कुराहरू चाहिँ तपाईको कर्म र कर्मको फलमा विश्वास गर्ने बित्तिकै यस्ता कुराहरू तपाईले पाउनुहुन्छ र तपाईँ कर्मशील बन्दै आफूमा विश्वास गरेर तपाईँ जिउनुहुन्छ। अब हामी बाँचिरहेको त कस्तो अरूमा विश्वास गरेर बाँचिरहेका छौँ त। फल्लाले यस्तो गरिदिएला कि ढिस्काले यस्तो गरिदिएला कि उसले यस्तो गर, अरूमा विश्वास गर्दा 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 श्रेष्ठ प्राणी हामी आफूमा विश्वास गर्नै भुल्यौँ। आफूमाथि विश्वासै छैन। आफ्नो कर्मप्रति तपाईको विश्वास नभइसकेपछि त्यो जीवनको कुनै अर्थै भएन क्या भाषाको पासिगारो। त्यसैले आफ्नो कर्ममा विश्वास गरेर जिउनुपर्छ, कर्म र कर्मको फलमा विश्वास गरेर जिउनुपर्छ। त्यो जीवन चाहिँ हीरा बन्छ, हीरा हैन। त्यो जीवन श्रेष्ठ बन्छ, त्यो जीवन उत्तम बन्छ, त्यो जीवन मङ्गल बन्छ, त्यो जीवन कल्याण हुन्छ। त्यसैले भगवान बुद्धले के भन्नुभयो? आफ्नो कर्ममा विश्वास गर। कर्म नै तिम्रो धर्म हो, कर्म नै तिम्रो आधार हो, कर्म नै तिम्रो भर हो। सुगति प्राप्त गर्ने कर्मले, दुर्गति प्राप्त गर्ने कर्मले, सुख प्राप्त गर्ने कर्मले, दुःख प्राप्त हुने पनि कर्मले। सारा चीज कर्मले गर्ने हो भने कर्म गर्न पो लाग्नु पर्यो त। कर्मप्रति विश्वास गरेर त्यो कर्मलाई सम्पादन गर्नको निमित्त पो तपाईले चाहिँ आफ्नो जीव ज्यान दिलाउनु पर्यो त। कर्मप्रति विश्वास नभइकन अरूप्रति विश्वास गरेर, आफूप्रति विश्वास नगरिकन अरूमा विश्वास गर्ने मान्छेहरू हुन्छन् त यो संसारमा। जसले आफूप्रति विश्वास छैन भने अरूलाई उसले के विश्वास गर्ला त? अरूमाथि मैले विश्वास गरेको भनेर फल्ना ढिस्कामा मैले विश्वास छ मेरो भन्दै गर्दाखेरि जो मान्छे आफूप्रति त विश्वस्त हुन सकेको छैन, आफूमै विश्वास लाग्दैन त अरूको विश्वास भनेर हिँडेर त्यो त अर्कै कुरा भयो, अर्कै कुरा भयो। त्यसैले कर्म र कर्मको फलमा विश्वास गरेर जिउनुपर्छ जिन्दगी। अनि मात्रै तपाईको कमलको फूल फुले जस्तो तपाईको जीवन पनि फुल्दछ। कसरी फुल्छ कमलको फूल? हिलोमा फुलेर पनि हिलोबाट अलग भएर त्यो कमलको फूल मुस्कुराउँछ। यद्यपि ऊ हिलोमै फुल्छ तर हिलोले उसलाई छुँदैन, ऊ हिलोबाट अलग भएर मुस्कुराइरहेको हुन्छ। हामी पनि यो संसार जहाँ शरीर वचन मनबाट अकुशल कर्म रूपी हिलोहरू छरिरहेको यो संसारमा भगवान बुद्धको शिक्षालाई जानेर बुझेर आफ्नो कर्मप्रति विश्वास गर्न सिकेर यो हिलो रूपी संसारबाट पनि अलग भएर कमलको फूल मुस्कुराए जस्तै हामी पनि यो संसारिक हिलो मैलोबाट अलग्गिएर कर्मको फूल फुलाएर मुस्कुराएर हामी जिउन सकियो भने बस जीवनको सार भयो, जीवनको अर्थ भयो, जीवन पूर्ण भयो, जीवन शुद्ध भयो, जीवन विशुद्ध भयो। यस्तो पो जिउनु, यसरी पो जीवन जिउनु पर्छ त, यसरी पो जीवन जिउनु पर्छ त। त्यसैले हो बासुको बासिहरू यो शरीर, यो वचन, यो मनबाट गरिने कर्महरूप्रति हरेक क्षण हरेक पल सजग भएर बस्नुपर्छ, सतर्क भएर बस्नुपर्छ। मेरो शरीर वचन मनबाट त्यस्ता कर्महरू कहिले पनि नहोस् जुन कर्म गरेर मैले दुःख भोग्नु परोस्, जुन कर्म गरेर मैले अशान्ति
भोग्नु परोस्। जुन कर्म गरेर मैले राप र ताप, शोक सन्ताप हैन प्राप्त गर्नु परोस्। यस्ता कर्मबाट म सदा सर्वदा सजग भएर जिउँ भनेर होसपूर्वक जिउनुपर्छ। यस्ता कर्म गर्नु पर्यो जुन यस्ता कर्मबाट म अलग हुनु पर्ला भनेर तपाईँ सजग भएर जिउनुपर्छ। शरीरबाट, वचनबाट, मनबाट जुन कर्म गर्दाखेरि तपाईलाई सुख मिल्छ, शान्ति मिल्छ, तपाईलाई शोक सन्तापबाट अलग भएर शीतलता प्राप्त हुन्छ। त्यस्ता कर्मबाट अलग हुनु पर्ला है भनेर सजग भएर तपाईले कर्म सम्पादन गर्नेतिर तपाईको जीवन केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। त्यो कर्म छुट्टिएला जुन कर्म गरेर सुख शान्ति र शीतलता प्राप्त हुन्छ। त्यस्तो कर्म गर्नु पर्ला जुन कर्म गरेर दुःख अशान्ति र शोक सन्ताप प्राप्त होला भनेर सजग भयो तपाईले चाहिँ कर्म सम्पादन गर्नेमा बडा होस राखेर अप्रमादी भएर जिउनुपर्छ हैन। अब यो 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 मन, यो शरीर, यो जीवनमा जुन कर्महरू भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि नि, जसरी तपाईले चाहिँ जमिनमा, खेतमा, भूमिमा घाँसपातहरू त उम्रिरहन्छ के, हामीले छर्नै पर्दैन। पर्छ त के तपाईले चाहिँ खेतमा घाँस छर्नु भएको छ तपाईले कहिले? पर्दैन नि, त्यो त उम्रिहाल्छ। त्यो जमिनमा, त्यो भूमिमा स्वभाव त के हुन्छ त भन्दाखेरि घाँसपातहरू उम्रिने स्वभाव हुन्छ। तर हामीलाई चाहिने अन्न पानीहरू उम्रिँदैन फेरि। हामीलाई चाहिन्छ हाम्रो जीवन यापन गर्नको निमित्त जुन विषय चाहिन्छ त्यो भूमिमा फेरि उम्रिँदैन तपाईको। त्यो उमार्नको निमित्त के गर्नुपर्छ? हामीले चाहिँ मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, बिउलाई त्यो भूमिमा छर्नुपर्छ, रोप्नुपर्छ, बिजारोपण गरेर अनि बल्ल गोड मेल गरेर बल्ल त्यहाँबाट चाहिँ तपाईको प्रतिफल पाउँछ। घाँसपात जस्तो त अन्न पानीहरू त फल्दैन। फल्छ त? फल्दैन। बस त्यसरी नै यो हाम्रो मनमा पनि तपाईको कुशल कर्महरू भनेको त्यत्तिकै फल्दैन। बरु अकुशल कर्महरू भनेको घाँसपातहरू भूमिमा चाहिँ उम्रे जस्तो यो मनमा पनि अकुशल कर्महरू, अकुशल चित्तहरू हैन तपाईको चाहिँ उम्रिरहन्छ। यो मन भनेको त्यस्तो। तर त्यो घाँसपात त काम छैन हामीलाई। हामीलाई चाहिने त अन्न पानी हो। त मनमा उम्रिएका त्यस्ता अकुशल कर्मले तपाईलाई सुख शान्ति र शीतलता दिँदैन। त्यसैले सुख शान्ति र शीतलता प्राप्तिको लागि तपाईले यो मनमा त्यसै घाँस उम्रे जस्तो हैन, तपाई घाँस उम्रे जस्तो अकुशल उम्रे चाहिँ यो मनमा कुशल पनि उम्रिन्छ भनेर पर्खेर बस्ने होइन। हामी त कर्मशील हो नि त, कर्ममा विश्वास गर्ने मान्छे हो नि त। त्यसैले कर्म गर्ने हो। यो शरीर, यो वचन, यो मनमा कुशल कर्म वृद्धि गर्नको निमित्त त हामीले मेहनत गर्नुपर्छ, हामी अगाडि सर्नुपर्छ। अनि मात्र यो मनमा कुशल कर्म उत्पन्न हुन्छ। कुशल कर्म हुनुपर्छ। त्यसैले तपाईँ कहिलेकाहीँ एक्लै बस्नुहोस् त। एक्लै बस्दाखेरि तपाईँको मनलाई एकचोटि निहाल्नुहोस्। यो मनमा राम्रा कुराहरू बढी निस्किन्छ कि नराम्रा कुराहरू बढी निस्किन्छ? सुख दिने खाले कुराहरू बढी निस्किन्छ कि दुःख दिने खाले कुराहरू बढी निस्किन्छ? आफू र अरूको लागि हित हुने कुराहरू बढी निस्किन्छ कि अहित हुने कुराहरू बढी निस्किन्छ? एकचोटि तपाईँ एक्लै बस्दाखेरि आफ्नो मनलाई निहाल्नुहोस्। नजिकबाट, धेरै नजिकबाट निहाल्नुपर्छ अनि देखिन्छ त्यो। तपाईको मनमा राम्रो कुराहरू उत्पन्न भइरहेको हुन्छ, हित सुखका कुराहरू उत्पन्न भइरहेको छ भने त स्याबास। तर सबैमा त्यस्तो हुँदैन। सबैमा त्यस्तो हुँदैन। तपाईले चाल पाउनु भयो भएन, त्यो बेग्लै कुरा हो। तर पृथकजनहरूको मनमा जसरी चाहिँ जमिनमा, भूमिमा घाँसहरू उम्रिन्छ त्यसरी नै पृथकजनहरूको मनमा पनि अकुशल कर्महरू, अकुशल चित्तहरू, अकुशल विचारहरू, अकुशल सोचहरू निस्किरहन्छ।
तर चाहिँ आफू र अरूको हित हुने सुख शान्ति शीतलता प्राप्त गर्ने कुशल चेतनाहरू भने उत्पन्न हुन कठिन छ उत्पन्न गर्नुपर्छ। त्यसको लागि त हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। त्यसैले यो शरीर वचन मनमा निस्किने, यो मनमा उत्पन्न हुने अकुशल चेतनाहरूलाई पनि निवारण गर्नको निमित्त पनि तपाईले कर्मै गर्नुपर्छ। हेर्नुहोस् है, त्यसलाई निवारण गर्नको निमित्त पनि कर्म त गर्नु पर्यो। र यो शरीर वचन मनमा कुशल चेतनाहरू अभिवृद्धि गर्नको निमित्त, कुशल कर्म गर्नको निमित्त पनि तपाईले मेहनत गर्नुपर्छ, कर्मै गर्नुपर्छ, धर्मै गर्नुपर्छ। तपाईले कर्मै गर्नुपर्छ, धर्मै गर्नुपर्छ। किन? तपाईको आधार, तपाईको भरोसा, तपाईको प्रतिफल, तपाई जुन गति छ त्यो गति प्राप्त गर्ने, जुन योनि प्राप्त गर्ने, त्यो सब चीज कर्मले निर्धारण गर्छ। कुनै छुट्टै किसिमका व्यक्तिहरूले, प्राणीहरूले त्यो निर्धारण गर्ने कुराहरू होइन। तपाईको जीवनको निर्धारण गर्ने अधिकार भनेको तपाईलाई मात्र छ। तपाईको कर्मले गर्ने भएको हुनाले त्यो तपाईको माथि चाहिँ निर्भर हुने भयो नि त, तपाईमाथि निर्भर हुने भयो नि त। त्यसैले उपासक उपासिकाहरू यसरी कर्मप्रति विश्वस्त भएर कर्म र कर्मको फलप्रति विश्वास गरेर जिउनुपर्छ। किन भन्दाखेरि यो सत्य हो, यो तथ्य हो, यथार्थ हो, यो परमार्थ हो। यो सत्य, तथ्य, यथार्थ र परमार्थ हो। जब तपाईँ कर्म र कर्मको फलप्रति विश्वास गरेर जिउनुहुन्छ भने तपाईँ सत्य, तथ्य, यथार्थ र परमार्थमा जिउनु भयो, परमार्थमा जिउनु भयो। अब सत्य, तथ्य, यथार्थ र परमार्थ हामीले पाइसक्यौँ भनेपछि सत्य, तथ्य, यथार्थ र परमार्थमा सुख छ, शान्ति छ र शीतलता छ। सुख, शान्ति र शीतलता छ। तपाईलाई त्यो सुख, शान्ति र शीतलता चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने यो शरीर वचन मनबाट त्यस्तो कर्म गर जुन कर्म गर्दाखेरि आफूलाई पनि हित, अरूलाई पनि हित होस्, आफूलाई पनि सुख होस्, अरूलाई पनि सुख होस्, आफूलाई पनि खुसी मिलोस्, अरूलाई पनि खुसी मिलोस्, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। अब त्यस्तो कस्तो कर्म गर्ने त भन्दाखेरि जुन कर्म तपाईलाई अरूले गर्दाखेरि तपाईलाई मिठो लाग्दैन त्यस्ता कर्म तपाईँ पनि अरूलाई नगर्नुहोस्। जुन कर्म अरूले तपाईलाई गर्दाखेरि तपाईलाई सुख मिल्छ, शान्ति मिल्छ, मन पर्छ त्यस्ता कर्महरू तपाईले अरूलाई पनि गर्नुहोस्। बस लेखेर राख्नुहोस्, लिस्ट बनाएर राख्नुहोस्। मलाई अरूले गरेको काम कुरोहरू यो मन पर्दैन, मन नपर्ने पनि लेख्नुहोस्। त्यो मन नपर्नेहरू कति लामो भयो। त्यो लामो चिज जति पनि छन् त्यो आफूलाई अरूले गरेको मन नपरेको त्यो लिस्टमा जे छ तपाईले त्यो कर्महरू अरूलाई पनि नगर्नुहोस्। त्यो शरीरबाट, त्यो वचनबाट, त्यो मनबाट अरूलाई पनि नगर्नुहोस्। अरूले आफूलाई गर्दाखेरि मिठो लाग्ने लिस्ट बनाउनुहोस् तपाईँ। अनि त्यो लिस्टभित्र परेका जे जति कर्महरू छन् त्यो कर्महरू तपाईँले अरूलाई पनि गर्नुहोस्। त्यहाँबाट तपाईँलाई सुख, शान्ति र शीतलता प्राप्त हुन्छ। सुख, शान्ति र शीतलता प्राप्त हुन्छ। यसरी परिणाममुखी हुने गरी तपाईले कर्म गर्नुभयो भने अनि तपाईलाई विश्वास हुन्छ कर्म र कर्मको फलप्रति, अनि तपाईलाई विश्वास हुन्छ। तपाईको कर्म र कर्मको फल भने अर्को जन्ममा मात्रै भोग्नुपर्छ भन्ने होइन, यही जन्ममा यहाँको यही पनि प्रतिफल पाउन सक्छ। तर हरेक कर्मको प्रतिफल यहीँको यही अहिले नै देखिन्छ भन्ने हुँदैन। कुनैको चाहिँ समय लाग्छ, तपाईको पाक्नलाई त केही समय लाग्ला नि। त्यस्तो कर्म पनि हुन्छ, प्रतिफल पनि हुन्छ। तर कर्म अनुसारको प्रतिफल त पाउँछ, एक पाउँछ, दुई पाउँछ, तीन पाउँछ। त्यसैले हामी जीवन कसरी जिउनु पर्छ त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास गरेर जिउनु पर्छ, हैन? हामी शरीर वचन मनबाट कर्मशील भएर जिउनु पर्छ, हैन?
कर्म नै आधार, कर्म नै भरोसा, कर्म नै सबथोक, जस्तो कर्म उस्तै फल, यादिसंग उपते विजङ तारिसंग खर्ते फल। जस्तो तपाईँले बिजारोपण गर्नुभएछ त्यस्तै प्रकारको प्रतिफल पाउँछ, त्यस्तै प्रकारको प्रतिफल पाउँछ। त्यसैले उपासक उपासिकाहरू जीवन कसरी जिउनुपर्छ यसको उत्तरमा हामी कर्मशील भएर जिउनुपर्छ। कर्म र कर्मको फलमा विश्वास गरेर जिउनुपर्छ। कर्मै आधार हो, कर्मै भरोसा हो, कर्मै सबथोक हो। जस्तो कर्म उस्तै धर्म, जस्तो कर्म उस्तै मर्म, हैन? शरीर वचन मनबाट गरिएका कुशल कर्मबाट कुशलै फल, अकुशलै फल। अब तपाईँ हामीलाई चाहिने कुन चाहिँ सुख कि दुःख, शान्ति कि अशान्ति, शीतलता कि राप र ताप, तपाईँ आफै छुट्याउनुहोस् र त्यही किसिमको कर्म गरेर कर्म र कर्मको प्रतिफलमा विश्वास गरेर जिउनुहोस्। तपाईको जीवन सार हुन्छ, तपाईको जीवन अर्थमय हुन्छ, तपाईको जीवन पूर्ण हुन्छ, तपाईको जीवन शुद्ध हुन्छ, तपाईको जीवन विशुद्ध हुन्छ, तपाईको जीवन सम्पूर्ण दुःखबाट मुक्त हुन्छ, तपाईको जीवन सम्पूर्ण दुःखबाट मुक्त हुन्छ भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। सबैलाई धेरै धेरै साधुवाद छ। तपाईले शान्त दान्तपूर्वक देशना सुनिदिनु भयो र यो देशनालाई तपाईले शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला कस्तो लाग्यो। र तपाईको शेयरिङबाट अरु कसैले एकजनालाई मात्रै त्यो देशना सुन्न पायो भने पनि उसको लागि धेरै उपकार हुन्छ, धेरै मङ्गल हुन्छ, धेरै कल्याण हुन्छ, धेरै मङ्गल हुन्छ, कल्याण हुन्छ, हैन? त्यसैले यस्ता मङ्गल हुने, कल्याण हुने, हित हुने, सुख हुने यस्ता विषयलाई चाहिँ हामीले जीवनमा सिरोपर गर्नुपर्छ, जीवनमा धारण गर्नुपर्छ, कायम गर्नुपर्छ भन्दै तपाईँ हामी कसरी जीवन जिउनुपर्छ त भन्दाखेरि कर्मशील भएर जिउनुपर्छ। कर्ममा, कर्म र कर्मको फलमा विश्वास गरेर जिउनुपर्छ। जो कर्मशील बन्छ उसले, जो कर्मशील बन्छ उसको सामुन्ने भाग्य पनि छुक्छ। जो कर्मशील बन्दैन त्यसको भाग्य पनि लुक्छ। कता लुक्छ थाहै छैन। कर्म नगरिकन भाग्य पनि आउँदैन। भाग्य पनि कर्म सामुन्ने झुक्नुपर्छ क्या। अब कर्मै नगर्ने मान्छेको भाग्य त लुक्छ, झुक्ने मात्र होइन लुक्छ। त्यसको कता गयो कर्मै छैन भने भाग्य पनि भाग्छ, भएको भाग्य पनि भाग्छ। तपाईँको कर्म भएन भने, कर्म गर्नेहरूलाई त नभएको भाग्य पनि उसले सृजना गर्छ, भाग्य पनि झुक्न आउँछ भने कर्मको अगाडि। त्यस्तो छ यो कर्म भनेको बडा बलवान। त्यसैले तपाईले कर्म भनेको शुद्ध गर्नुपर्छ, कर्म भनेको पवित्र गर्नुपर्छ। कर्म शरीर वचन मनबाट हित हुने, सुख हुने, उपकार हुने कर्मै गर्नुपर्छ। किन भन्दाखेरि सारा चिजहरू कर्ममा नै निर्धारण हुन्छ। ल त उपासक उपासिकाहरू आजको लागि यति नै। देशना सुनिदिनु भयो त्यसको लागि धेरै धेरै साधुवाद छ। र हामीले पनि यसरी नै आफ्नो कर्मलाई उत्कृष्ट बनाउँदै जीवन यात्रा अगाडि बढाउन सकोस्। किन भन्दाखेरि जस्तो बिउ उस्तै फल, जस्तो कर्म त्यस्तै प्रतिफल। ल त उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ। र हिजो हाम्रो चाहिँ प्रभा कंसाकार उपासिकाबाट कार्तिक मङ्सिर पुष 3 महिनाको उहाँले श्रद्धा दान, मासिक रूपमा सदस्यता श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हाम्रो चाहिँ अर्को एकजना हाम्रो उपासक उपासिका पनि हुनुहुन्छ। यहाँ चाहिँ उहाँ लेख्नुहुन्छ रत्न महर्जन उपासिका, अहिले बेल्जियममा हुनुहुन्छ। उहाँहरूको पुष महिनाको पनि मासिक श्रद्धा दान भनेर चाहिँ उहाँको श्रीमान र उहाँको गरेर रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्रिवेदी विपश्यना ध्यान केन्द्र निर्माणको लागि
त्यस्तै गरी हाम्रो सोना शाक्य उपासिकाको पनि पुष महिनाको श्रद्धा दान व्यक्त गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी ज्ञानी लक्ष्मी बज्राचार्य उपासिकाले पनि पुष महिनाको सदस्यता धर्मदान उहाँले पनि श्रद्धा व्यक्त गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद। त्यस्तै गरी यहाँ विभिन्न उपासक उपासिकाहरू पनि छन्, जस्तै यहाँ गीता रे त्यस्तै गरी हाम्रो अब बाँकी चाहिँ म भोलि भनौँला। यो उपासक आजको लागि चाहिँ यहाँ मोबाइलमा खोज्दा समय जाने भयो। ल त उपासक उपासिकाहरू, जसले चाहिँ त्रिवेदी विपसना ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिइरहनु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। र अहिले हाम्रो ध्यान केन्द्रको निर्माण चाहिँ निरन्तर अगाडि बढिरहेकै छ र चाँडै नै तपाईँहरूको लागि चाहिँ अहिलेको कामकाज भइरहेको अपडेट अवश्य पनि तपाईँहरूले चाहिँ भिडियो मार्फत फोटो मार्फत अवश्य पनि पठाउँला। त्यसको लागि पनि तपाईँले तयार भएर बस्दिनु होला है। र यसरी नै निरन्तर त्रिवेदी विपसना ध्यान केन्द्र निर्माणको लागि तपाईँहरूले साथ सहयोग दिइरहनु भए जस्तै भविष्यमा पनि यस्ता साथ सहयोगको अपेक्षा गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। उपासक उपासिकाहरू, यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिको मास्तिर बन्ती लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिधा भिउस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्दै पुण्यानुमोदन चाहिँ भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं, सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं, सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं, सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।